हामीलाई पनि त्यो खालको एउटा महसुस गराउनुहुन्छ कि हामी पनि त्यसै गरी दौडिनुपर्छ है। अतिथिको आसन ग्रहणका लागि बिपी शाहजी हुनुहुन्छ भने कृपया अतिथिको लागि आसन ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरेर म नेवा पत्रकार समाजका श्रीकृष्ण महर्जनज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। किनकि जब कलाकारले मिडियालाई चाहिँ म मिडियासँग बोल्दिनँ भन्छ भने हामी पनि जबरजस्ती यो कार्यक्रम अगाडि बढाउने सोचमा रहेनौँ। तपाईँहरूको धैर्यता, तपाईँहरूको प्रतीक्षाको लागि आभार व्यक्त गर्छु। र यो टिममा विशेष गरी मिडिया कोअर्डिनेटर म भएको नाताले तपाईँहरू सबैलाई मैले खबर गरेको नाताले गर्दा म चाहिँ तपाईँहरूसँग एकदमै क्षमा प्रार्थी छु। यसको जिम्मेवारी मैले लिनुपर्छ। तर अब मलाई पनि थाहा थिएन यो कार्यक्रममा आइसकेपछि पनि उहाँ बोल्नुहुन्छ होला भन्ने लागेको थियो मलाई। तर खै किन हो सम्पादकजीले अब एग्रिमेन्ट त्यस्तै गर्नुभएको थियो या उहाँको यो नेचरमा थाहा छैन। तर यो मिडियासँगको कुराकानी चाहिँ उहाँले नगर्ने भएको कारणले गर्दा यो इन्टरेक्सन प्रोग्राम पनि स्थगित गर्दै आजको यो गीत रिलिज कार्यक्रम पनि म सकिएको जानकारी गराउँछु। दाजु स्वागत छ हजुरलाई। धन्यवाद। हिजोको फोटो एकदम तवरका भएर सामु सञ्जालमा राजदाईसँग के हो कुरो भन्दैन ए त्यो कुरा के नि हिजो हाम्रो यिनै एउटा भेटघाट थियो। हजुर कति चिजहरू आवेशमा आएको थियो होला, कति चिजहरू कति चिज केमा आएको थियो होला होइन। पछि आएर म आफैले बुझ्दाखेरि चाहिँ केही गलत भयो होला, केही आवेशमा भयो होला। त्यो अनुसार चाहिँ मैले अनि अस्ति मेरो टेलर लन्चको प्रोग्राममा रायजीलाई नै समर्पित गरेर मैले हाम्रो प्रोग्राम राखेको थिएँ होइन। त्यो अनुसार एकचोटि उहाँसँग भेटेपछि यो भेटघाट गरेर एउटा विवाद टुङ्गेकै राम्रो हो भनेर चाहिँ त्यो चिजले गर्दा हाम्रो प्रकाश सुवेदीजीको नेतृत्वमा हाम्रो यसो भेटघाट कार्यक्रम भएको थियो। त्यसबाट चाहिँ एउटा जस दुईजनामा एउटा 17-17वटा फिल्म हामी सँगै काम गरेका थियौँ। त्यो 17वटा काम गर्दाखेरि यसलाई किन मनमुटाव गरेर तितोमा लाइनमा हामी दुईजना मिलेर चाहिँ एउटा राम्रो मेलमिलाप भएर हाम्रो छुट्टिने काम चाहिँ भएको छ। इन्टरभ्यू सँगै गरेको हो कि होइन? खास के हो? इन्टरभ्यू होइन, इन्टरभ्यू प्रोग्राम भएको मात्रै थियो। र मलाई चाहिँ एकचोटि बसेर उसमा आउनु किन जहिले यो फ्रेम लाइनमा हामीले के गर्यौँ भनेर देखाउनु पर्ने ठाउँमा किन यो चिजलाई ल्याउने भन्ने कुरा भएको थियो। अनि त्यसपछि आएर हामी दुईजना बसेर लगभग 1.5-2 घन्टा हामी रायजी र म हजुरले चाहिँ माफी माग्नु भयो अरे भन्ने कुरा थियो। खास माफी नै भन्ने शब्द युज गर्नुभयो र यस्तो माफी नै मैले चाहिँ अस्ति प्रोग्राममै मैले प्रत्यक्ष रूपमा मेरो टेलर लन्चमै हाम्रो डाँडा बर्पियोको टेलर लन्चमै मैले चाहिँ यो महानायक कुरामा मबाट गल्ती भयो, म उहाँसँग माफी माग्न चाहन्छु भनेर मैले टेलर लन्चमै भनेको थिएँ। हिजोको हाम्रो भेटघाटमा त्यो चिज त उहाँले सुनिसक्नु भएको थियो मैले उ गरेँ भने, त्यही भएर उहाँले पनि हामी बसौँ न त भन्ने कुरा भएको राखेपछि र मेरो त्यो अनुसार हिजो जे चिजहरू कति आवेशमा आयो होला, कति जानेर आयो होला, कति नजानेर आयो होला। अब यसलाई चाहिँ हामी एउटा राम्रोसित जाउँ भनेर एउटा टुङ्ग्याउने काम चाहिँ रायजीको भनाइअनुसार अब उहाँको भनाइअनुसार उहाँले भन्नुभयो तपाईँ फिल्म लाइनमा लागेर कति भयो भन्नुभयो मलाई। मैले चाहिँ म 25 वर्षदेखि गरिरहेको छु, उहाँको 31 वर्ष पुगेर रहेछ। र हामी 25 वर्ष र 31 वर्ष काम गरिसकेपछि यो चिजलाई किन कुरा लम्ब्याउने त? यो चिजलाई गरेर हामीले यो महानायक सुपरस्टारको केसलाई भन्दा नि हामीले के गर्यौँ भनेर भोलि दर्शकलाई भन्दा त्यो पो राम्रो त उहाँको भनाइ। किनभने यो चिज त पछि भविष्य धेरैसम्म रहिरहन्छ। हामीले गरेका चिजहरू गरौँ न भन्ने कुरा भएपछि हामी त्यसरी जाउँ भनेर एउटा टुङ्ग्यायौँ। हामीले के गर्यौँ भन्नेमा लागौँ, यो विवादमा नगर्दा राम्रो भनेर उहाँले भन्नुभयो। उहाँले चाहिँ हामी 1.5-2 घन्टा बस्दाखेरि उहाँले जति चिजहरू मसँग कुरा भयो, मसँग भन्नुभयो, मैले पनि केही कुरा राखेँ। त्यो चिज गर्दाखेरि चाहिँ सही काम भयो। र हामीले अहिलेको विवादमा के कसो भन्दा पनि हामीले के गर्यौँ भनेर जाँदा चाहिँ अझै राम्रो होला भन्नेमा चाहिँ हामी राजदाई चाहिँ यो महानायक विवाद अगाडि बढोस् भन्ने चाहनामा वा त्यो मूलमा हुनु चाहिएको सोच त्यो छैन। त्यो छैन। उहाँको चाहिँ यो विवाद होस्, यो ऊ होस्, यो के होस्, यो भन्ने विवाद छैन। उहाँ राजेशजीको सोच चाहिँ के छ भन्दा के विवाद भन्दा नि हामी अब कसरी अगाडि बढ्ने यसपछि जाउँ भन्ने चाहिँ उहाँको। अबदेखि अब तपाईँको तर्फबाट यो विवाद निस्किन्छ कुनै प्रोग्राममा? अब मेरो तर्फबाट यो कुरा मैले त अस्ति भनिसकेँ, मेरो टेलर लन्चमै भनिसकेँ कि मबाट अब यो कुरा निक्लिँदैन भनेर त्यही बेला भनिसकेका थिएँ भने अब निक्लिने कुरै भएन। एउटा राम्रो वातावरण किन राजेशजीको हिजो कुरा भयो, राजेशजीको केरियरमा नि म जतिको फिल्म उहाँले धेरै एउटैसँग गर्नु भएको रहेनछ र मैले पनि उहाँ जतिको काम गरेर रहन्छ भने यो चिजलाई हामी राम्रोसित जाउँ भन्ने चाहिँ कुरा भयो। अब कुनै पनि प्रोग्राममा शोभित बस्नेतले भुवन केसी अथवा शिवश्रेष्ठ समाजलाई कुन तरिकाले सम्बोधन गरेर बोलाउनुहुन्छ? मैले जहिले पनि बोलाउनु, मैले अस्ति पनि भनेको छु, शिवश्रेष्ठलाई त म जहिले पनि एक्सन किङ भनेर बोलाएको छु। भुवन केसीलाई मैले जहिले पनि सुपरस्टार भनेर मैले भन्ने मैले अस्ति भनेको छु भने अहिले आएर चाहिँ म राजेशजीलाई महानायक भन्छु, भुवन केसीलाई सुपरस्टार भन्छु, शिवश्रेष्ठ एक्सन किङ भनेर मैले जहिले पनि भनेको छु। यही हिसाबमा अस्ति मैले माफी मागेर
टेलर लन्चमा भनिसकेको छु नि यही अनुसारले राजसँग भेट हुँदा तपाईँ माफी माग्नु राजनीतिबाट त्यहाँ चाहिँ माफीको कुरा आएन त्यो त अस्ति आइसकेको थियो होइन जे भइसकेको थियो जस यहाँ चाहिँ राम्रो कुरा थ्याङ्क यू सर थ्याङ्क यू यतिकै होल्ड गर हो त्यो उजालोमा बाटो छोड बाटो छोडिदियो है बाटो छोडिदियो विकास लडलाई ऊर्जा उहाँले प्रदान गर्नुभएको छ हामीलाई पनि त्यो खालको एउटा महसुस गराउनुहुन्छ कि हामी पनि त्यसै गरी दौडिनुपर्छ है भन्ने खालको एउटा महसुस गराउनुहुन्छ र म आजको अतिथिको आसन छँदैछ उहाँलाई जहिले माया गर्नुहुन्छ हामीले पनि त्यो एउटा अवसर प्राप्त गरेका छौँ र आजको कार्यक्रममा म त्यसै गरेर अतिथिको आसन ग्रहणलाई नै अगाडि बढाउन चाहन्छु र हाम्रो माझमा निकै नै आकर्षणको केन्द्रबिन्दु आजको नेपाली म्युजिक भिडियोका अभिनेता पनि हुनुहुन्छ अभिनेत्रीहरू पनि हुनुहुन्छ हाम्रो साम्राज्ञजी हाम्रो स्टेजमा आइसक्नु भएको छ म उहाँलाई स्वागत गर्न चाहन्छु निकै व्यस्त चर्चित नायिका हुनुहुन्छ मोबिलन ग्रुप अफ कम्पनीजका अध्यक्ष श्री दिनेश दर्शनदारीज्यूलाई म यो अगाडिको रूपमा अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरेर अतिथिकै आसन ग्रहण गरिदिनु हुन म गोर्खा मिडिया प्राइभेट लिमिटेड र अहिले ग्यालेक्सी 4K का उपाध्यक्ष हुनुहुन्छ र उहाँलाई म आजको कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिएर म अतिथिकै आसन ग्रहणको क्रमलाई जोड्दै गर्दाखेरि मधेसी समाजका मधेसी पत्रकार समाजका बिपी शाहज्यू हुनुहुन्छ भने कृपया अतिथिको लागि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु त्यसै गरेर म नेवा पत्रकार समाजका श्री कृष्ण महर्जनज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरेर केही पोर्टफोलियो तलमाथि पर्न सक्छ कृपया यहाँले यसलाई हाम्रो केही कमी कमजोरीका रूपमा लिनु होला भन्न चाहन्छु म हामीले सके जति प्रयास गरेका थियौँ र केही सेड्युल तलमाथि पर्न गएको छ त्यसै गरेर मैले आजको अतिथिको आसन ग्रहणका लागि समावेशीकरणका विज्ञ र आजका पुस्तकलाई उहाँले राम्रोसँग अध्ययन गर्नुभएको छ र पुस्तक विश्लेषकका रूपमा पनि उहाँले हामीले गीत आएका थियौँ एम किसानज्यूलाई म सङ्घकी सचिव श्री रिता बुढाथोकीजीलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु यहाँकी अतिथिको आसन ग्रहणको क्रम जोड्दै गर्दाखेरि केही तलमाथि पर्न गएको छ त्यसका लागि म माफी चाहन्छु हुनुहुन्छ उहाँ प्रबन्ध आरोही पनि हुनुहुन्छ उहाँ आनन्दमी शेर्पाज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु कृपया अगाडि बढौँ आएर बसिदिनु होला र मैले थुप्रै अनुहारहरू देखेको छु यहाँ नेपाली चलचित्र सिने क्षेत्रका थुप्रै अनुहारहरू देखेको छु नेपालको पत्रकारिता क्षेत्रका थुप्रै अनुहारहरू देखेको छु नेपाली कृपया सबैले तालिम बनाए शिवश्रेष्ठज्यू आजका प्रमुख अतिथि विशेष अतिथि मेलबुन चौधरीज्यू ऋषि रमला दाई त्यसै गरेर पत्रकार महासङ्घका वरिष्ठ उपाध्यक्ष ज्यू र सभापतिबाट आजको यो कार्यक्रमलाई देव बालेर हामीले समुद्घाटन गरिसकेका छौँ
कृपया जोरदार ताली बजाइदिनु होला। आज हामीले दुईटा कुरा एकैसाथ हामी सार्वजनिक गर्दैछौँ। नेपालका रैथाने गन्धर्व समुदायको विषयमा तयार पारेको एउटा पुस्तक र कृतिपुरबाट पहिलोपटक ऐतिहासिक रूपमा म कृपया हाम्रो अतिथिगणहरूलाई अगाडि आइदिनु अनुरोध गर्न चाहन्छु। बिजनेस दर्शन राष्ट्रिय मासिक पत्रिका हामीले एकैसाथ विमोचन गरेका छौँ। जोरदार ताली बजाइदिनु होला कृपया। यो हाम्रो लागि निकै सौभाग्य हो। नेपालका गन्धर्व समुदायको विषयमा तयार पारेको पुस्तक र छिट्टै नै मोबाइल ग्रुप अफ कम्पनीजकै तर्फबाट अगाडि बढ्दै गरेको बिजनेस दर्शनलाई हामी अगाडि बढाउँदैछौँ र हाम्रा सम्पूर्ण अतिथिहरूलाई पत्रिका सबैको हातमा पुर्याइदिनु हुन हाम्रा साथीहरूलाई अनुरोध गर्न चाहन्छु। आज एउटा ऐतिहासिक दिन हो। नेपालमा धेरै किसिमको संस्कृतिको कुरा गर्दा, रीतिरिवाजको कुरा गर्दा, धर्मको कुरा गर्दाखेरि गन्धर्व समुदाय आज हाम्रो मुटुमा बसेको छ र नेपालको विकास र समृद्धिमा, नेपालको सांस्कृतिक कान्तिमा गन्धर्व समुदायको एउटा महत्त्वपूर्ण भूमिका छ। र म स्कुल पढ्दाखेरि मलाई एक दिन हेडमास्टरले सोध्नुभयो, तपाईँ के बन्न चाहनुहुन्छ? मलाई अत्यन्त माया गर्नुहुन्थ्यो र म 5 सम्म 1 नम्बरको विद्यार्थी थिएँ, लगातार फर्स्ट हुन्थेँ र मलाई हेडमास्टरले के बन्न चाहनुहुन्छ? मैले भने म सारङ्गी बजाउनको लागि आफूलाई निपुणता हासिल गर्न चाहन्छु, तर मैले सकिनँ सारङ्गी बजाउन। तर म आज सारङ्गीको पारखी भएको छु र मेरो पत्रकारिताको इतिहासको कुरा गर्दाखेरि मैले 2047 सालमा कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिएर नेपाली पत्रकारितामा 14 वर्षको उमेरमा मैले आफ्नो यात्रा सुरु गरेको हुँ। आज यहाँसम्म आइपुग्दाखेरि अब आजबाट पनि म सारङ्गी बजाउन खोजिरहेको छु र कुनै दिन म यहाँहरूलाई साक्षी राखेर, गन्धर्व जातिलाई साक्षी राखेर भन्न चाहन्छु, सारङ्गी मेरो जीवनको सबभन्दा एउटा ठुलो ड्रिम हुनेछ। आजको कार्यक्रमका आदरणीय सभापति यशोधरा राईजीलाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। उहाँ एकदम सामाजिक उत्तरदायित्व र जिम्मेवारी वहन गर्नको लागि उहाँले जुन काम गर्नुभएको छ, म उहाँलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। र आजका कार्यक्रमका प्रमुख अतिथि अब शिव श्रेष्ठ भनिसकेपछि यसका धेरै बहुआयामी बाटाहरू छन्। मैले उहाँसँगको मेरो सम्बन्ध, सम्पर्क, फेरि उहाँको जन्म कहाँ भयो भन्दाखेरि मोरङमा भयो। नेपालको राजनीतिक आन्दोलनको कान्ति हो। बिपी कोइराला जन्मेको ठाउँ, गिरिजाप्रसाद कोइराला जन्मेको ठाउँ, कोइराला परिवारको 3 पुस्ता जन्मेको ठाउँ, सूर्यबहादुर थापादेखि मनमोहन अधिकारीले आन्दोलन गरेर नेतृत्व गरेको ठाउँ। अब विराटनगरबाट उहाँको राजनीतिक यात्राको सुरुवातको कुरा गर्दाखेरि शिव श्रेष्ठले गिरिजाप्रसाद कोइरालासँगको जुन किसिमको उहाँको सम्बन्ध, माया, स्नेह र प्रेम थियो, अटुट थियो। त्यसैले आजका कार्यक्रमका नायक र नेपालमा अहिले एउटा बहस सुरु भएको छ, महानायक, युग नायक, महानायिका अथवा नेपाली राजनीतिको चाहिँ महापुरुष, शिखर व्यक्तित्व, सर्वमान नेता, राजनेता, जसरी अहिले चर्चा परिचर्चा र बहस हुन्छ नि, म भन्छु नेपालमा एउटा युग नायकको आवश्यक छ। त्यो युग नायकलाई शिव श्रेष्ठलाई तपाईँले अभिनन्दन गरिदिनुहोस् ताली बजाएर। हामी कहाँ धेरै वक्ता हुनुहुन्छ, मेघमणि चौधरीजी अहिले भर्खरै एउटा समाचार मैले लेखेको थिएँ, त्यो भाइरल भइरहेको छ। तपाईँ संस्कृति पर्यटन मन्त्री बन्नुहोस्, किनभने गन्धर्व जातिको तपाईँले चाहिँ जुन किसिमको एजेन्डा छ त्यसलाई संस्थागत गर्न पनि तपाईँलाई मौका मिल्नेछ, किनभने गन्धर्व जातिको एजेन्डालाई संस्थागत गर्नु। त्यसैले म मेघमणि चौधरीजी नेपाल कम्युनिस्ट पार्टीकी समाजवादीका प्रभावशाली नेता र भविष्यको मन्त्री, अब आज बेलुकासम्म तपाईँको नाम बाहिर आओस्, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ, बधाई दिन चाहन्छौँ। अब मेरो अत्यन्त परम मित्र, नेपाली पत्रकारिताको एकदम इस्युमा, मुद्दामा, लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुनी राज्यको लागि मोर्चामा एकदम अग्रणी भूमिका निर्वाह गरेको रमेश विष्टजीलाई तपाईँले ताली बजाएर अभिनन्दन गर्नुहोस्। म पत्रकार महासङ्घको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, भविष्यको अध्यक्ष। अब म लामो भाषण गर्न चाहन्न। उपस्थित महिला तथा सज्जन मित्र पत्रकार साथीहरू, आज म 3 जना नेपाली दाजुभाइलाई स्यालुट गर्न चाहन्छु। उहाँहरूले जुन किसिमको एउटा सन्देश दिनुभएको छ, गोविन्दजी, दीपकजी र डिबीजी, 3 जना नेपाली दाजुभाइ भन्छु। उहाँहरूले जुन किसिमको संयुक्त रूपमा आज एउटा किताब लेख्नु भएको छ, एउटा
किताबले एउटा नेपाली समाजलाई सन्देश दिन खोजेको छ। त्यो सन्देश हो गन्धर्वको इतिहास कहिले पनि नेपाली जनताको सामु, यो राष्ट्र सामु, यो देशको लागि कसैले पनि मेट्न सक्दैन। गन्धर्वहरूले यो देशको हरेक तह तबकामा, हरेक चाहिँ आन्दोलनमा आफूलाई सहभागिता गराएर 65-63 सालको जनआन्दोलनमा त गन्धर्वहरूले बाजा बजाएर लोकतन्त्रको पक्षमा आवाज बुलन्द गरेका थिए। त्यसैले नेपालमा लोकतन्त्र आएको छ। गन्धर्वहरूको बाजाले, सारङ्गीले त्यतिखेर नारायणी दरबार हल्लिएको थियो। त्यो किसिमको सास, त्यो किसिमको बाजामा सन्देश र नेपालको गन्धर्वहरूको लागि एउटा किताब आज बाहिर आएको छ। म त्यो किताबको आज 3जना नेपाली मित्रहरूले लेखेर हामीलाई एउटा सन्देश दिनुभएको छ। म त्यसको पक्षमा तपाईँको साथ रहने प्रण गर्दै आगामी दिनमा तपाईँले अगाडि सारेको सिर्जनालाई, तपाईँहरूले यो समाजको रूपान्तरको लागि गरेको कामलाई आत्मसात गर्दै नेपालको लोक संस्कृतिको पक्षमा आफूलाई उभ्याउने म प्रण गर्न चाहन्छु। र आज एउटा किताब मात्रै होइन, अर्को एउटा बिजनेस दर्शनमा मासिक पनि हाम्रो बिचमा छ। बिजनेस दर्शन मासिकले पनि यो देशको अहिलेको अवस्थाको बारेमा, आर्थिक स्थितिको बारेमा, गतिविधिको बारेमा, देशलाई सम्पन्न बनाउनको लागि, देशलाई विकास र समृद्धिशाली देशको रूपमा अगाडि बढाउनको लागि पनि यस्तो किसिमको बिजनेस दर्शनको आवश्यक छ। किन भन्दाखेरि हाम्रो देशमा अहिले पर्यटन क्षेत्र तहस भएको छ। कोभिडको कारणले अर्थतन्त्र तहस भएको छ। यसले एउटा सञ्जीवनी बुटी दिनेछ र यो मासिक पत्रिका समग्र देशको आर्थिक विकास र समृद्धिको एउटा सूत्रधारको रूपमा स्थापित होस् भन्दै यहाँहरूलाई म बधाई र सफलताको शुभकामना दिन चाहन्छु। जाँदा नेपाली सञ्चार क्षेत्रको भूमिका म आज राजनीतिक विषयवस्तु बहस गर्न चाहन्न। नेपाली सञ्चार क्षेत्रको दायित्व र जिम्मेवारी, नेपाली सञ्चार क्षेत्रले खेल्नुपर्ने भूमिका, नेपाली सञ्चार क्षेत्रको आजको अवस्था हामी प्रत्येक दिन खबरदारी गरिरहेछौँ। देशमा केका लागि? विकासको लागि, केका लागि? राजनीतिमा देखेको विकृति र विसङ्गतिको लागि, केका लागि? यो देशको सबैभन्दा ठुलो मार अहिले कोरोना भएको छ, तर हाम्रो देशको लागि भ्रष्टाचार हो। जबसम्म यो देशमा भ्रष्टाचार अन्त्य हुँदैन तबसम्म विकास हुँदैन। मेटमणि चौधरीजी, तपाईँ मन्त्री बनिसकेपछि आत्मसमीक्षा गर्नुहोस् र घोषणा गर्नुहोस्। मेरो आग्रह छ, हाम्रो देशलाई साँच्चै सम्पन्न नेपाल बनाउने हो भने सबभन्दा पहिला तपाईँले आफ्नो घरबाट भ्रष्टाचारले कारवाही गर्नुपर्छ। आफ्नो घरबाट, समाजबाट। हाम्रो देशको प्रत्येक घरमा भ्रष्टाचारीहरू छन्। म तपाईँलाई आग्रह गर्न चाहन्छु, समाजमा भ्रष्टाचारी छन्, कमिसनखोरी छन्। जबसम्म यो देशमा भ्रष्टाचारको अन्त्य हुँदैन, देशको प्रगति र उन्नति गर्दैन। आज हामी कुन अवस्थामा छौँ? हाम्रो मिडिया कुन अवस्थामा छ? हाम्रो मिडिया र सञ्चार जगतले खेलेको भूमिका आज हामीले समीक्षा गर्नुपर्छ। म यहाँ सबैलाई साक्षी राखेर गण्यमान्य प्रत्यक्ष व्यक्तिहरूलाई आग्रह गर्न चाहन्छु, नेपाली सञ्चार क्षेत्र अब क्रान्तिमा प्रवेश गर्दैछ। क्रान्तिमा तपाईँले देशको लागि के गर्नु? मेरो प्रश्न छ, तपाईँले देशको लागि के गर्नुभयो? जनताको लागि के गर्नुभयो? प्रधानमन्त्री शेरबहादुर देउवाजी, केपी शर्मा ओलीजी, प्रचण्डजी, माधवमा नेपाल। मेरो प्रश्न छ यहाँहरूलाई, मैले धेरै पटक तपाईँसँग सम्मान गरेको छु, अन्तर्वार्ता लिएको छु। मैले कृष्ण प्रसाद भट्टराईको 87वटा अन्तर्वार्ता लिएको थिएँ। कृष्ण प्रसाद भट्टराईको आज म यो मञ्चबाट उद्घोष गरिरहँदाखेरि हाम्रो देशका राजनेताहरूलाई भन्न चाहन्छु, जनताको प्रिय नेता बन्नुहोस्, परिवारको होइन, पार्टीको होइन, जनताको प्रिय नेता बन्नुहोस्, जननेता बन्नुहोस्। अनि मात्रै तपाईँहरू सफल हुनुहुन्छ। तपाईँले घेरा तोड्नै पर्छ। मेटमणि चौधरीजी, हिम्मत गर्नै पर्छ। नेपाली पत्रकारिता अहिलेको अवस्थामा जसरी अगाडि बढिरहेको छ, हामी व्यवसायिक पत्रकारिता गर्छौँ। हामी कुनै पार्टीको पक्षमा वकालत गर्दैनौँ, हामी कुनै व्यक्तिको लागि वकालत गर्दैनौँ। हामी समग्र देश र जनताको पक्षमा हामी खबरदारी गरिरहनेछौँ। आजको दिन यहाँहरू सबैलाई सल्युट गर्दै, अभिनन्दन गर्दै, तपाईँहरूको लागि दसैँ तिहार छठ सुखमय बनोस्। तर गरिब जनताको पीडा छ। गरिब जनताले दसैँ कसरी मनाउने? म प्रत्येक दिन बहस गर्छु, बिहानदेखि बेलुकासम्म, रेडियोमा, टेलिभिजनमा, रिपोर्टर्स कलम, अनलाइनमा, प्रिन्ट मिडियामा। र मेरो एउटा प्रश्न छ,
एउटा प्रश्न छ आज पत्रकार साथीहरू, हाम्रा देशका गरिब निम्का जनताले यसपटक दसैँ कसरी मनाइरहेका छन् त्यतातिर यहाँ सबैको ध्यान जाओस्। सञ्चालकज्यू, कार्यक्रमको सभापतिज्यू, त्यो पुस्तक विमोचन कार्यक्रममा चिफ गेस्टको रूपमा रहनुभएका आदरणीय शिव श्रेष्ठज्यू र मञ्चको अगाडि बस्नुभएका धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू, सबैभन्दा पहिले म यो प्रोग्रामको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यो पुस्तक विमोचनको लेखक बिबी नेपाली, दीपक नेपाली र गोविन्द नेपाली, जसले नेपालको साहित्यको क्षेत्रमा धेरै महत्त्वपूर्ण योगदान गर्नुभएको छ। महत्त्वपूर्ण योगदान यसमा नै मान्नु कि नेपालको मौलिक सांस्कृतिक र ऐतिहासिक साहित्यमा जुन उहाँहरूले योगदान गर्नुभएको छ त्यो नेपालको राजनीतिक क्षेत्र, साहित्यिक क्षेत्रमा एउटा इच्छा थप्ने काम गर्नुभएको छ। त्यसमा नै म उहाँहरूप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु र आउने समयमा पनि यस्तै खालका रचनाहरू प्रकाशन गरेर नेपालको सबै क्षेत्रमा राजनीतिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नुहुनेछ त्यो कुराको अपेक्षा समेत मैले लिएको छु र यस्तै खालका रिसर्चमूलक साहित्यिक क्षेत्र सबै क्षेत्रमा आउने समयमा पनि आफ्ना कलमहरू चलाउनुहुनेछ, आफ्ना स्टेपहरू चाल्नुहुनेछ। त्यसको लागि शुभकामना, शुभेच्छा व्यक्त गर्न चाहन्छु र धेरै महत्त्वपूर्ण कुराहरू दुईजना बोल्ने महत्त्वपूर्ण व्यक्तित्वहरू बोलेर जानुभएको छ। म थोरै मात्रै यहाँको बिचमा राख्नै पर्छ। जुन बेला विश्व समाजको सभ्यताको सुरुवात हुँदै थियो, धेरै सभ्यताको सुरुवात सँगसँगै एउटा हिमवत् खण्ड, हिमाली खण्ड, त्यो धेरै महत्त्वपूर्ण सभ्यताको सुरुवात भएको कुरा म यहाँको बिचमा राख्न चाहन्छु। हिमवत् खण्ड भन्ने बित्तिकै हिमाल र हिमाल भन्ने बित्तिकै नेपालको यो भूगोल, यो भूभाग, यही टेरिटोरीको भूगोल र हिमवत् त्यस बेलाको प्राकृतिक स्रोत सम्पदासँग जोडिएको एक्टिभिटीहरू, कामहरू, क्रियाकलापसँग जोडिएको र हिमवत् सँगसँगै गन्धर्व जातिको जोडिएको। त्यस बारेमा यो गन्धर्व जातिको जुन हिस्ट्री छ, जुन इतिहास छ, धेरै महत्त्वपूर्ण इतिहासको रूपमा मैले लिएको छु। विगतमा धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेका प्रकृतिसँग नेपालको त्यस बेलाको प्रकृति, त्यस बेलाको प्रकृतिको चालचलन अथवा अवस्थाको विषयमा ब्रिफिङ गर्न सक्ने यो सभ्यता अथवा हिमवत् सभ्यता, हिमाली सभ्यता र साथसाथै गन्धर्व सभ्यता आज नेपालको सबैभन्दा सीमान्तकृत वर्ग अथवा सबैभन्दा कमजोर वर्गको रूपमा चित्रण गर्ने काम भइरहेको छ। अब यस विषयमा जसले अनुसन्धान गर्नुभएको छ डी नेपाली, दीपक सर र गोविन्द नेपाली सर, यस विषयमा पनि कलम चलाउनुहुनेछ भन्ने कुराको अपेक्षा मैले लिएको छु। हामीले धेरै इतिहासहरू हेर्दै जाँदा केसम्म देखिन्छ भने जुन बेला युरोप धेरै भोग परेको पीडाबाट गुज्रिरहेको अवस्था थियो, त्यस बेला बेलायत लगायतका धेरै देशहरूमा नेपालले अन्न निर्यात गरेको अवस्था, त्यो खालका उदाहरणहरू छ। तर पनि नेपाली देश, नेपाल राष्ट्र, हामी आज संसारको कमजोर मुलुकभित्र दायरा अथवा कमजोर मुलुकभित्र जुन चित्रण गर्ने काम गरेको छ, यो पोजिसन किन आयो? धेरै मान्छेलाई लागेको छ हाम्रो संविधानमा कमी कमजोरी अथवा हाम्रो दृष्टिकोणमा अथवा हाम्रो नियम कानुनभित्र कमी कमजोरी छ भन्ने कुरा धेरैले लागेको छ। तर मेरो आफ्नो कन्सर्न, आफ्नो दृष्टिकोण के छ भने हामी नेपाली राजनीतिक दल या राजनीतिक
दलका नेता नेतृत्वहरूसँग जति नेपाली समाजलाई अगुवाई गर्नको लागि, नेपाली समाजलाई लिडिङ गर्नको लागि जति पावर, जति क्षमता, जति दृष्टिकोण हुनुपर्थ्यो त्यो दृष्टिकोणको अभाव देखिएको छ। जस्तै आज पनि म कम्युनिस्ट पार्टीबाट निर्वाचित एउटा सांसद, मैले बडो दुःखको साथ यहाँको बिचमा बताउन चाहन्छु, 2/3 अराउन्ड कम्युनिस्ट पार्टी अथवा भोट सहितको कम्युनिस्ट पार्टीको सरकार भन्दा पनि 2 वर्ष 2.5 वर्षसम्म मात्रै यो सरकार किन टिक्न सकेन। सरकार टिक्न नसक्ने कुरामा नेपालको संविधानको डिफेक्ट छ या कानुनको डिफेक्ट छ या हाम्रो संस्कार संस्कृतिको कमजोरी छ, यहाँलाई के लाग्छ? तर मेरो कन्सर्न कहाँनिर छ भने जसले मुलुकलाई सञ्चालन गर्नको लागि अगुवाई गर्ने, नेतृत्व गर्ने महत्त्वपूर्ण पोजिसन पाएका छौँ, ती नेताहरूमा, त्यो नेतृत्वमा एक खालको मुलुक सञ्चालन गर्नको लागि जति आवश्यकता, जति क्षमता हुनुपर्ने हो त्यो क्षमताको अभाव देखिएको छ। त्यसैले म सबैसँग अनुरोध गर्न चाहन्छु र ती नेताहरू भनेको यही समाजका प्रोडक्ट हो, यही समाजबाटै उब्जाउ भएका उत्पादन हो। त्यसैले म जब यो मुलुकलाई अगाडि लानको लागि जति योग्यता, जति क्षमता हुनुपर्ने हो त्यो क्षमता निर्माण गर्नको लागि हामी समाजभित्रको सबै क्षेत्र, सबै वर्ग, सबै खालका मान्छेहरूले आफूलाई क्यापेबल बनाउने कुरोमा ध्यान दिनुपर्छ भन्ने मलाई लागिरहेको छ। जबसम्म हामीले आफ्नो क्यापेसिटी बिल्ड गर्न सक्दैनौँ या क्षमता वृद्धि गर्न सक्दैनौँ, त्यही बेला मुलुकमा चाहे कसैले 2/3 सरकार ल्याओस्, चाहे बहुमत ल्याओस्, त्यस बेलासम्म मुलुकको अगुवाई, मुलुकको समृद्धि सम्भव छैन भन्ने मेरो आफ्नो निष्कर्ष रहेको छ। दोस्रो कुरो, अब यो समाजलाई अगाडि लानुको लागि म ओल्ड जेनेरेसन बेठिक छ भनेर म भन्दैन, तर ओल्ड जेनेरेसनले 21st सेन्चुरीको यो समाजलाई जुन तरिकाले अगुवाई गर्न सक्नु पर्थ्यो त्यो तरिकाले अगुवाई गर्न सक्दैन भन्ने मेरो अर्को निष्कर्ष छ। संसारको धेरै देशहरूमा हेर्दै जाने के देखिन्छ भने 25 वर्ष, 26 वर्ष, 30 वर्षका यौनहरूले मुलुकको नेतृत्व गरेको, मुलुकको अगुवाई गरेको त्यसका धेरै उदाहरणहरू छ। तर आज पनि नेपाली समाजमा के देखिन्छ भने 70 वर्ष, 80 वर्ष, 85 वर्ष पुगेका मान्छेहरू, व्यक्तिहरू जसले विगतमा यो समाज निर्माणको लागि योगदान गर्नुभयो, तर आज पनि 21st सेन्चुरीको समाजलाई पनि अगाडि बढाउनको लागि कुनै व्यक्तित्व भइराख्दाखेरि आवश्यकता अनुसार समाज अगाडि जान सकेको छैन। त्यसैले जबसम्म यङ जेनेरेसन 25 वर्ष, 26, 40 अराउन्डका यङ जेनेरेसनहरू मुलुकलाई नेतृत्व गर्ने ठाउँमा आउँदैनन्, त्यस बेलासम्म समाजको राम्रो अथवा फ्रिक्वेन्टली लिडरसिप हुन सक्दैन। त्यो समेत मेरो आफ्नो निष्कर्ष रहेको छ। त्यसैले कला क्षेत्रका जो हुनुहुन्छ, कला क्षेत्रलाई समृद्ध गर्ने कुरा, जो स्टुडेन्ट सेक्टरमा हुनुहुन्छ अथवा अरू क्षेत्रमा हुनुहुन्छ, सबैले आफ्नो क्षेत्रमा जसले जति योगदान गर्न सक्छ योगदान गर्न सकौँ र यो मुलुकलाई अझ समृद्ध, अझ सभ्य समाज निर्माण गर्ने कुरामा जबसम्म हामीले आफ्नो इम्प्रुभ सोच्ने शैली, सोच्ने कलामा चेन्ज ल्याउन सक्दैनौँ, पोजिटिभ भाइब्रेसन दिन सक्दैनौँ, त्यस बेलासम्म मलाई लाग्छ यो समाजले जति मेहनत, जति त्यागी, जति तपस्या, जति धेरै पाका मान्छेहरू नेतृत्वमा आए पनि समाज, मुलुक, देश, नेपाल त्यो ठाउँमा पुग्न सक्दैन। मलाई के लागिरहेको छ भने नेपालको पपुलेसन धेरै थोरै छ, अराउन्ड 3 करोड पपुलेसन मात्र। यदि हामीले चाह्यौँ भने राम्रो लिडरसिप हो भने 3 करोड पपुलेसनलाई हामीले हेड काउन्ट गरेर इम्प्लोइमेन्टमा इन्भल्भ गराउन सक्छौँ। तर आज यस्ता लिडरसिपहरू, यस्ता नेतृत्व केवल एउटा राजनीतिक दल मात्रै होइन, केवल समाजवादी आन्दोलनमा विश्वास गर्ने समाजवादी पार्टीका नेता नेतृत्व मात्र होइन, या कम्युनिस्ट पार्टीका नेता मात्र होइन, या नेपाली काङ्ग्रेससँग जोडिएका पुँजीवादी जातका नेता मात्र होइन, हामी सबैले आफूलाई समृद्ध गर्ने कुरामा जबसम्म आफूलाई समृद्ध बनाउन सक्दैनौँ, समृद्ध गर्न सक्दैनौँ, त्यही बेलासम्म मुलुक अगाडि जान सक्दैन। त्यसैले कला क्षेत्रदेखि लिएर
जे जुन क्षेत्रहरू छ त्यो सबै क्षेत्रमा समृद्धि ल्याउनको लागि हामी सबैले आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट स्वयं आफ्नो व्यक्तिगत क्षेत्रबाट समेत योगदान गर्न सक्नु त्यो समेत मैले अपेक्षा लिएको छु। अन्तिममा यहाँले जुन किताब विमोचन गर्नुभएको छ फेरि पनि भन्न चाहन्छु नेपालको सांस्कृतिक राजनीतिक त्यसपछि ऐतिहासिक क्षेत्रमा यो बुकले यो किताबले यो ग्रन्थले धेरै महत्त्वपूर्ण योगदान गरेको छ। केवल योगदान मात्र होइन, यो ग्रन्थबाट हामीले नेपालको इतिहासको बारेमा राम्रो अध्ययन गर्न सक्ने, राम्रो जानकारी दिन सक्ने ग्रन्थको समेत स्थापित भएको कुरा त्यो महसुस मैले गरेको छु। त्यसैले अझ यो पुस्तकलाई समृद्ध गर्ने कुरामा जो लेखकहरू हुन्छ धेरै त्यो सबै लेखकहरू अझ योगदान गर्नुहुनेछ त्यो समेत मैले अपेक्षा लिएको छु। र अन्तिममा हामीले नेपाललाई राम्रो गर्न सक्छौँ, नेपाललाई राम्रो समृद्ध बनाउन सक्छौँ, संसारको विकसित राष्ट्रको सूचीमा राख्न सक्छौँ। त्यसको लागि हामी सबैले आफ्नो ठाउँबाट एउटा कमिटमेन्ट गरौँ, पोजिटिभ भाइब्रेसन क्रिएसन गरौँ, सबैले उच्च लेभलबाट सोच्न सक्ने क्षमता निर्माण गरौँ। त्यो शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। आफ्नो क्षेत्रमा जुन किसिमले आज माया प्रेमको जुन भर्खर हामीले हेऱ्यौँ, फेरि मलाई के लाग्छ भनेदेखि सबै विषय मैले दुःखहरू सकेको छौँ। यो तपाईँको 26 गते लाग्दैछ पुरा हलमा फेरिचोटि। र पहिला पनि कोभिड हुँदाखेरि हल पनि खुलेको थिएन। हाम्रो अहिले जुन माया फिल्म जुन बनाउने हाम्रो प्रड्युसर हुनुहुन्छ दिनेश दर्शनदारी, यशोदा राई, उहाँले जहिले पनि ऊर्जा दिइरहनु भएको छ। हेर्नुहोस् न, आज कसैको हिम्मत भएन तर उहाँले हिम्मत बढाएको बढै छ। त्यो बेला पनि माघ 1 गते हामीले हल खोल्यौँ र हामीलाई उहाँले जुन प्रधानमन्त्रीले पनि हामीलाई सहयोग गर्नुभयो, त्यसलाई हामी सबैलाई हल खोलिदिनु उहाँले। र दिनेश दर्शनदारीले के भन्नुभयो भने यशोदाजीले, दाइ चिन्ता नमान्नुहोस्, यो टाइममा त हामी त पैसा कमाइहाल्छौँ, अहिले यस्तो महामारीको बेला एकअर्कासँग बोल्ने छैन, एकदम कोही पनि सब डिस्टर्बमा छ दाइ, यो टाइममा हामी चलाउनु भन्दाखेरि अनि हाम्रो लगानी के गर्ने भने सोद्धाखेरि दाइ लगानी त जहिले आइहाल्छ, अहिलेको टाइममा हामी सेवा गरौँ, तपाईँले 40 वर्षदेखि काम गर्दै हुनुहुन्छ दाइ सुरुवात गरौँ, तपाईँलाई साथ दिन्छु भन्नुभयो। र हामीले के गर्यौँ भनेदेखि त्यो टाइममा फिल्म घोषणा पनि गऱ्यौँ र चलायौँ पनि। त्यो टाइममा पनि 20 जना 25 जना 15 जना 10 जना पनि आए दर्शकहरू आउनुभयो र 51 दिन पनि चलायौँ। तर आज फेरि कोभिड आएको फेरि आज हामीले फेरि हेर्नुहोस् आज मिलिट्री पनि उहाँले गर्नुभयो। र मलाई के लाग्छ भनेदेखि राष्ट्रको सेवा उहाँले जुन दर्शनदारीजीले र हाम्रो यशोदा बहिनी जुन गर्दै हुनुहुन्छ, फेरि उहाँहरूले सेवाको लागि फेरि आफ्नो छोराहरूलाई फेरि चलाउनुभयो। उहाँलाई धन्यवाद र ताली पनि दिनुपर्छ। किन यो यस्तो घडीमा मान्छेले कसैले पनि गर्न आँट गरेर उहाँहरूले गर्नुभयो। र जुन गङ्गाको विषयमा मेरा जुन अग्रजहरूले जुन भनिसक्नुभयो म दोहोऱ्याउन चाहन्न। र विजयदशमीको हार्दिक मौलिक शुभकामना यहाँ सबैलाई। र प्लिज तपाईँहरू सबै सतर्क हुनुहोस्, राम्रोस्, सबैलाई हेल्प गर्नुहोस्, एकअर्कालाई हेल्प गरौँ हामीहरू। ओम साईराम, ओम साईराम, ओम साईराम। म इन्ट्रेक्सन गर्दिनँ भन्नुहुन्छ भने अब हामीले पनि के भन्ने, त्यस कारणले गर्दा मैले चाहिँ यो इन्ट्रेक्सन कार्यक्रमलाई अगाडि बढाउन चाहिनँ। किनकि जब कलाकारले मिडियालाई चाहिँ म मिडियासँग बोल्दिनँ भन्छ भने हामी पनि जबरजस्ती यो कार्यक्रम अगाडि बढाउने सोचमा रहेनौँ। तपाईँहरूको धैर्यता, तपाईँहरूको प्रतीक्षाको लागि आभार व्यक्त गर्छु। र यो टिममा विशेष गरी मिडिया कन्ट्रोल म भएको नाताले, तपाईँहरू सबैलाई मैले खबर गरेको नाताले गर्दा म चाहिँ तपाईँहरूसँग एकदमै क्षमा प्रार्थी छु। यसको जिम्मेवारी मैले लिनुपर्छ। तर अब मलाई पनि थाहा थिएन यो कार्यक्रममा आइसकेपछि पक्कै पनि उहाँ बोल्नुहुन्छ होला भन्ने लागेको थियो मलाई। तर खै किन हो सम्पादकीजीले अब एग्रिमेन्ट त्यस्तै गर्नुभएको थियो या उहाँको यो नेचरमा यो थाहा छैन। तर यो मिडियासँगको कुराकानी चाहिँ उहाँले नगर्ने भएको कारणले गर्दा यो इन्टरेक्सन प्रोग्राम पनि स्थगित गर्दै
आजको यो गीत रिलिज कार्यक्रम पनि म सकिएको जानकारी गराउँछु।